जसलाई भगवानले साँच्चीकै आफ्नो मान्नु भएको छ नि, एक नम्बरमा के गर्नुहुन्छ अरे थाहा छ? यस्तु माम भजते नित्यम वित्तम तस्य हराम्यहम। एक नम्बरमा त्यसको धन सम्पत्ति हरण गर्नुहुन्छ अरे प्रभुले। जसलाई विशेष आफ्नो मान्नुहुन्छ, एक नम्बरमा त्यसको अनेक अनेक बहाना बनाएर धन सम्पत्ति हरण गर्नुहुन्छ अरे। दोस्रो नम्बरमा उसको परिवारबाट एक्ल्याउन खोज्नुहुन्छ, परीक्षा लिनुहुन्छ। कहिले छोरालाई के भएको छ, कहिले छोरीलाई के भएको छ, कहिले बुहारीसँग कुरा मिल्दैन, कहिले कोसँग कुरा मिल्दैन, कहिले के भएको छ। मान्नुहोस्, आफ्ना आफन्तजनबाट परिवारबाट एक्ल्याउने प्रयास गर्नुहुन्छ अरे प्रभुले। जसलाई अति आफ्नो मान्दै हुनुहुन्छ, एक्ल्याउने प्रयास गर्दै गर्नुहुन्छ। सम्पत्तिलाई हरण गर्नुहुन्छ। करोमि बन्दी विच्छेदम सत्तु दुखेन जीवनम। अनेक अनेक प्रकारका दुःखमाथि दुःख झन् त्यही बेलामा आइपर्छन्। त्यही बेलामा झन् दुःखमाथि दुःख थपिन्छ। त्यो बेलामा हडबडाउन थाल्यो। भगवानको त्यो भक्तिको सहारालाई छोडेर अन्यत्र कसैको सहारा खोज्यो भने प्रभुको परीक्षाबाट त्यो फेल भयो। जन्म र मृत्युको चक्करमा फेरि घुम्नु पर्यो। त्यो परीक्षाबाट डटेर रह्यो। बस दुनिया मेरो विरोधी भएर के भो र, दुनियाले कुरा काटेर के भो र, मेरो सहारा मेरो राधा गोविन्द हुनुहुन्छ, मेरो सर्वस्व मेरो भगवान हुनुहुन्छ भनेर हरेक दुःख सुखमा डटेर रह्यो। भगवानको शरणागतिलाई ग्रहण गर्यो भने त्यसपछि त्यसलाई भगवानले बडा दिव्य धाम दिनुहुन्छ। अति आनन्द उमङ्गमा प्रभु परमात्माले फेरि त्यसलाई राख्ने गर्नुहुन्छ। तसर्थ भगवानका दुःखलाई भन्ने पनि गर्नुहुन्छ क्या गुरुजी। छिमेकीहरू छन्, कहिले न एक माला जप्छन्, न कहिले टीका लगाउँछन्, न कहिले मन्दिर जान्छन्, न कहिले दान पुण्य गरे, झन् चकाचक छन् उनीहरू। उनीहरूलाई मस्त छ। हामी झन् खुब भजन गर्छौँ, कसैको नराम्रो चाहँदैनौँ, कसैको कुभलो सोच्दैनौँ, कसैको नराम्रो होस् सोच्दैनौँ। झन् दुःख हामीलाई नै आइपर्छ। के भगवानका भक्तहरूलाई दुःखै भोग्नु पर्ने हो र? त्यस्तो होइन नि। अहिले खुब चकाचक भएर हिँडेका छन् नि, यो जन्मको कमाई खाएका होइनन्, पूर्व जन्मको बासी खाइरहेका छन् उनीहरू। यो जन्ममा जे गरेका छन् नि त्यो त फेरि भोग्नै पर्छ। मान्नुहोस्, हामीलाई केही कष्ट छ भने त्यो पूर्व जन्ममा सायद अन्जानमा केही गरेका थियौँ होला। ती दोषहरू भगवानले छिटो छिटो ल्याएर मेटाउन खोज्नु भएको छ।